नमस्कार, म दिपेश कडारिया। सदा चाहिँ आज पनि हामी अर्को कथा लिएर उपस्थित भएका छौँ। आजको अङ्क रहेको छ राष्ट्रघाती सपना भन्ने कथाको। आउनुहोस् सुरु गरौँ आजको अङ्क। किशोर अवस्थादेखि नै गाउँका साथीभाइको लहटमा लागि हिन्दुस्तान पसेका दुर्गा दाई यसपटक बेमौसममै घर फिर्दैछन्। मौसम भनेको दसैँ तिहार वा कुनै चाडबाड न हो, तर दुर्गा दाईको मनमा भने दसैँ तिहार नै आएको छ। आफ्नी श्रीमती खैसरा सुत्केरी हुने बेला नजिकै गर्दा उनी झोला टिपेर मनभरि उत्साह, उमङ्ग, ऊर्जा अनि अलिअलि चिन्तित भाव बोकेर नेपाल आउँदैछन्। नेपाली रीति भने भुलेका छैनन् दुर्गा दाईले, त्यसैले सुत्केरी खुवाउन सानो सानो भाले पनि बोकेका छन्। भालेको टाउको मुसार्न चाहिँ छाडेका छैनन् है। मन परेर हो कि खानालाई हो, उनीहरूले जानन्। तर देशमा भने परिस्थिति बेग्लै छ। निकै नै असमझदारी र अन्यलताका बावजुद सरकार मुलुकको संवैधानिक मूल्य मान्यता भन्दा माथि रहेर काम गर्न पाउने गरी विदेशी कम्पनीहरूलाई देशमा भित्राउने गृह कार्य गर्दैछ। सरकारको यो कदमप्रति सर्वत्र आलोचना र विरोध भइरहँदा इन्डियाले सधैँको जस्तो नाकाबन्दी लगाउने चेतावनी दियो। त्योभन्दा पनि नेपालको विरुद्ध कहिले नबोलेको चीन नेपालको यो कदमले चीनलाई पनि अप्ठ्यारोमा पार्न सक्ने भन्दै यस्तो निर्णय नगर्न दबाब दिँदैछ। मुलुकको बाहिरी माहौल निकै गर्मागर्मी भए पनि दुर्गा दाईको घरमा भने केही शीतल छ। दुर्गा दाईको छोरा पनि आज 6 महिनाको पुगेको छ। त्यसैले त आज गाउँमा निकै खुसी छाएको छ। दुर्गा दाईले सबै गाउँलेलाई घरमै बोलाई छोराको भात खुवाई पनि धुमधामले गराउँदैछन्। खानपान र नाचगानमा सबै रमाएका छन्। तर उता सरकारका मान्छेहरूले विदेशी कम्पनीलाई देशमा भित्राइसके। ती कम्पनीहरूले धेरैजसो ठाउँमा आफ्नो वर्चस्व पनि बनाइसकेका थिए। नेपालका खोला नाला र लगभग सबै प्राकृतिक स्रोत साधनमा कब्जा गरिसकेका थिए। विदेशीले विकासका नाममा अचेल लुट मच्याउन थालिसकेका थिए। अब दुर्गा भाइ विदेशबाट पनि आइहाल्यौ, अब फेरि फर्केर जान भन्दा यतै काम गरे भइहाल्यो नि। सरकारले पनि मान्छेहरू खोजिरहेको छ, बेरोजगार युवाहरूलाई काम दिने भन्दैछ। यी भाइहरू पनि यी सबै जान्छन्, तिमी पनि यतै मिलिजुली काम गरे हुन्छ, यतै कतै खानीतिर। यही अब यो खानीतिर विदेशीले काम दिने भनेका छन्। अब इन्डियाले नाकाबन्दी लगाइहाल्यो, अब यतै गर्नु पर्ला, घर पाइ पनि हुने भयो। के छ केटा हो नि होइन? उता गोराहरूको खानीमा काम खोलेको छ, जाउँ क्या म पनि त्यतै। खै के भनौँ।
विदेशी र उनीहरूका दलालहरूले रोजगारीका नाममा नेपाली श्रमिकमाथि लगातार दमन गरिरहेका थिए। यस्तो हुँदा पनि नेपालीहरू सहेर काम गर्न बाध्य थिए, किनकि उनीहरूको आवाज सुन्ने कोही पनि थिएनन्। सरकार त विदेशीको गुलियो चाटेर मस्त सुतिरहेको थियो। यस्तो बेलामा यी गाउँलेलाई कसले उद्धार गर्ने? नमस्ते अङ्कल। नमस्ते, कहाँ हिँड्यौ छोरी? कहिले खाजा पुऱ्याउन? ए माहौल यस्तो छ, अलि चाँडै फर्क है। मिलेर खाऊँ न त। मिलो रहेछ अस्तिको ल्यायो नि बेकारमा कुनै दुर्गेदा तपाईँलाई अर्काको काम गरेर खानु साह्रै गाह्रो हुँदैन हो दुर्गेदा हो किन गर्दा त कति मान्दै यता भने दुर्गा दाईको छोरा अब बढेर स्कुल पनि जाने बेला भइसकेको छ। केटो निकै टाटो पनि छ। खैसा र भाउजू यही बाबुको हेरचाह र घरधन्दामै मस्त छिन्। देशको अवस्था भने झन खाल्डोतिर भाँचिँदै थियो। विदेशीहरूको भोक तिर्खा मेटिने साटो झन्झन बढ्दै गइरहेको छ। Mr. Dilraj Sarban, och system medlemmar och visst vad så den helps visst det sättet nej sun kani tama kani Aben Mustango I am here don't worry right I am here that's my okay नेपालका खोला नाला त लगभग विध्वंस पारिसकेका विदेशीको आँखा अब हाम्रा डाँडा काँडा र खानी खनिजहरूमा पनि सर्दै थिए।
नेपालको ऐन कानुन संविधानले उनीहरूलाई कारबाही त के रोक्ने समेत ल्याकत राख्न सक्दैन। नेपालको कानुन दैवले जान। देशको संविधान नै यति कमजोर भएपछि उनीहरूको कुदृष्टि हाम्रो मातृभूमि हुँदै अस्मिताहरूमाथि पनि बज्रिँदै थियो। विदेशी कम्पनीको कर्मचारी जनरल माइकल हेब्स नेपालमा उद्दण्ड मचाउन छाडेको साँडै बराबर भएको छ। उसलाई जे मन लाग्यो त्यही गर्छ, जो मन पर्यो उसलाई नै आफ्नो शिकार बनाउँदै हिँड्छ। खैसरा भाउजू पनि झन्डै उसको शिकार बनिसकेकी थिइन्। उनी त बाँचिन्, तर बिचरी नैना नरेकी बहिनी नैना सानै थिइन्। तर जनरल हेब्सले त्यो सानी बच्चीलाई पनि बक्सेन। कस्तो अधर्मी! यो सबै घटनाबाट आतंकित भएकी खैसरा भाउजूले सबै कुरा दुर्गा दाइलाई सुनाइन्। हेर्दा हेर्दै सारा गाउँले पनि आक्रोशित हुँदै यसको विरोधमा एकजुट भए। केही मेसो त आउला नि त बुढापाकालाई हेरेर बस्ला कुनै न कुनै दिन हामी आफै पनि के गर्छौँ। केही न केही मेसो त आउला नि त गर्नु पर्छ। बाले बुढापाकालाई सोधौँ महिनालाई जसरी भए पनि हामीलाई हेरेर बस्ला फल बढाउनु पर्यो। लागि नपरेपछि मान्छेहरू नजुटेपछि कसरी हुन्छ त? गर्नुपर्छ। के भएको एकजनामा चुप लगा तिमीहरू। 2020 सालमा राजा महेन्द्रले जङ्गल फाडेर बसाएको बस्ती हो यो। आजसम्म हाम्रो खुन र पसिनाले सिचेको माटो हो यो। मर्न परे यही माटोमा मरिन्छ, तर सहमतिमा हस्ताक्षर गरिन्न। यो कुनै फिरङ्गी धर्म छाडा दलालको आदेशले कहिल्यै खाली हुन सक्दैन। तिमीहरूको पुर्खाले जोगाएको माटो हो बाबु, यसलाई तिमीहरूले जोगाऊ। सरकारले साथ देला नदे। अब यो जिम्मा तिमीहरूको हो। हामी सधैँ आफ्नो स्वतन्त्रताको लागि लडिरह्यौँ। हामी हाम्रो समृद्धिको लागि सधैँ अरूसँग मागिरह्यौँ। कहिले हाम्रो लागि हामी आफैले कहिले सोच्ने? नरे हरि माइला खैसरा भाउजू हो। आज अब हामी आफैले गर्नुपर्ने भएको छ। आज हाम्रो लागि हाम्रो समृद्धिको लागि अरूले गर्न खोज्दाखेरि के भयो? तैँले आफ्नो बहिनीलाई सम्झी नरे। माइला तैँले आफ्नो भविष्य सम्झी। भाउजू तपाईँमाथि भएका ज्यादतीहरू तपाईँले सम्झिनुहोस्। अब हामी जाग्नुपर्ने बेला भएको छ। यो दलाल यो फिरङ्गीहरूलाई अब हामी आफै तह लाउनु पर्ने भएको छ। अब हामी सरकारको मुख धेरै ताक्ने होइन, अब हामी आफै गर्छौँ। यो देशमा थुप्रै परिवर्तनहरू भए, तर हाम्रो परिवर्तन हुन सकेन। हाम्रो स्वाधीनता हाम्रो स्वतन्त्रता सधैँ अड्केको अड्किरह्यो। अब हामी कतिन्जेल यसरी सहिरहने? हामीले थुप्रै आन्दोलनहरू गऱ्यौँ, थुप्रै परिवर्तनहरू गऱ्यौँ, तर हाम्रो परिवर्तन भने भएन, जहाँको त्यहीँ रह्यो। हाम्रो समृद्धिको लागि विदेशीको सहयोग मागिरहँदा के भयो देख्यौ? कदापि हुँदैन, यो हुनै सक्दैन। म मेरो स्वतन्त्रता र मेरो स्वाधीनताको लागि म आफै लड्छु। नरे तैँले आफ्नो बहिनीलाई सम्झी। बिरे तैँले आफ्नो भविष्यलाई सम्झी। माइला तैँले रुँदै गरेका तेरा केटाकेटीहरूलाई सम्झी। तिमीहरू पनि आफ्नो स्वतन्त्रताको लागि आफै लड्न र मर्न तयार छौ भने आऊ, होइन भने म एक्लै भए पनि म लड्छु।
मूल्यको विरोधलाई दमन गर्न ह्याप्सले सारा गाउँमा नै नरसंहार गर्यो। आजको राष्ट्रघाती सपनाको कथा यति नै। अर्को अंशमा भेट हुनेछौँ। छुटिन्छु। नमस्कार। तपाईँहरूले भनेको पैसा म दिनु। के छ भने अब हामी पनि यहाँ बसेर सम्झौता गरिहाल्ने कुरो सबै ठेट निस्किहाल्ने कुरा भएन। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ कति दिनुहुन्छ पैसा त्यो हिसाबले हामी पनि अगाडि कुरा गर्ने हो। If you cannot do, it will be hard for you. जसरी पनि एमसी लागू गर्ने नै हो, त्यसमा तपाईँ ढुक्क हो। नेपाललाई तपाईँले भनेअनुसार पैसा दिन्छ, तर कुनै हालमा एमसी पास हुन पर्यो। यदि एमसी तपाईँले पास गर्नु भएन भने तपाईँहरू माथि पनि खतरा र नेपालमाथि पनि खतरा हुनेछ। कन्फर्म गरेर आउनु। हामी चाहिँ यसमा चाहिँ ढुक्क छौँ। यसमा
परे यही माटोमा मरिन्छ तर सहमतिमा हस्ताक्षर गरे। नरे हरि माइला खैसरा बाउजू हो आज अब हामी आफैले गर्नुपर्ने भएको छ। आज हाम्रो लागि हाम्रो समृद्धिको लागि अरूले गर्न खोज्दाखेरि के भयो? तैँले आफ्नो बहिनीलाई सम्झिन युवाहरू नजागिकन यो पाराले अरूको मुख ताकेर देशमा परिवर्तन हुँदैन। यो दीर्घकालीन समृद्धिको यो सूचक होइन। आज हाम्रो मिटिङ केही छ उता बोस आउनुहुन्छ। सपनामै ठिक